नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरहरूलाई हामीले फाइल सिस्टमको बारेमा के जानकारी दिन थियो। फाइल सिस्टमको जस्तो जुन फाइल सिस्टम हामीले विन्डोमा जसरी हामी फेमिलियर भइरहेको छौँ, त्यस्तै फाइल सिस्टमलाई हामीले लिनक्समा कसरी फेमिलियर हुने त्यो वेहरू, त्यो तरिकाहरू होइन, त्यसको बारेमा फाइल सिस्टम लिनक्समा कसरी युज हुन्छ र फाइल सिस्टमलाई हामीले कसरी हेरिन्छ लिनक्समा, र त्यही जुन कुरा हामीले फाइल सिस्टमलाई हामीले जुन कुरा विन्डोमा गरिन्थ्यो त्यो कुरालाई हामीले कसरी हाम्रो हुन्छ नि बुझ्ने, त्यसलाई कसरी सिक्ने भनेर म तपाईँलाई लिनक्समा देखाउँछु। हाम्रो आजको मेन टपिक चाहिँ लिनक्स फाइल सिस्टमको बारेमा जानकारी दिन थियो हजुरहरूलाई। ल त नि, अब हामी भिडियो सुरु गर्छौँ। अब म पहिला तपाईँले म इङ्ग्लिसमा भन्छु, त्यसपछि म यसलाई नेपालीमा कन्भर्ट गर्ने प्रयास गर्छु है। म तपाईँले नेपालीमा बुझाउने प्रयास गर्छु। अब अ फाइल सिस्टम इज नथिङ मोर देन द वे कम्प्युटर स्टोर एन्ड रिट्रिभ अल युर फाइल्स। दिस फाइल इन्क्लुड युर डकुमेन्ट, प्रोग्राम, हेल्प फाइल, गेम, म्युजिक, इटिसी। इन द विन्डो वर्ल्ड वी हेभ द कन्सेप्ट अफ फाइल एन्ड फोल्डर। अब यसले भन्न खोजेको के छ भनेपछि, अब हाम्रो फाइल सिस्टम भनेको विन्डोभन्दा खासै केही फरक छैन है। विन्डो जस्तै, विन्डोमा जसरी हामी काम गरिन्थ्यो त्यस्तै हो। तर विन्डोमा हाम्रो के हुन्थ्यो भनेपछि, हाम्रो विन्डोमा हामीले के गरिन्थ्यो यता, म तपाईँलाई विन्डोको फाइल सिस्टमको बारे देखाउँछु। हाम्रो छ होइन, डकुमेन्ट छ, अनि पिक्चरहरू छ। अब यसमा हाम्रो के छ फाइल सिस्टमको बारेमा हेर्नु भित्र, अरू के छ प्रोग्राम फाइल्सहरू छ, युजरको फाइल छ, युजरको फाइलमा युजरहरू हुन्छ है। अनि हाम्रो फाइल 86 भनेको हाम्रो विन्डोको प्रोग्रामहरू हो। यहाँ प्रोग्राम फाइल्समा हाम्रो इन्स्टल गरेको हाम्रो फाइलहरू हुन्छ, अनि वायर सार्कहरू भयो, अनि सिस्को प्याकेट रेसरहरू भयो, सबै विन्डोको प्रोग्रामहरूको फाइलहरू हुन्छ। अब यस्तै कुराहरू, यस्तै हाम्रो फाइलहरू के हो, फाइल कस्तो हुन्छ भनेपछि, फाइलहरूलाई तपाईँले देखाउनु पऱ्यो भने फाइल यो भयो। अब .txt फाइल हो, अनि यो .docx फाइल हो। अब यस्तै थुप्रै फाइलहरू हुन्छ। जस्तै अब मेरो यता हेर्नु, मेरो यो रेकर्डिङ एमपी M4A फाइल हो यो होइन, MP4 फाइल भन्छन्, MP3 फाइल भन्छन्। अब हाम्रो के हो यो PNG फाइल छ, JPG फाइल छ, यो सबै हाम्रो एउटा फाइल फोल्डर होइन। तपाईँलाई मैले कन्सेप्टहरू बुझाइसकेँ होइन। अब यहाँ अब के भन्छ, अफ फोल्डर इज नोन एज डाइरेक्टरी is nothing more than a container for different files so that you can organize them better. But in Linux the concept hold true. You have file and you have folder in which you organize this file. Ab esma khas ke bhaneko cha yo esle ke bhaneko cha bhanechi tapai lai ma aba hamro ke cha aba yo hamro ma aile kata chu document bin ma document bhanne folder bhitra chu। डकुमेन्टभित्र फोल्डर के छ भनेपछि म त्यसलाई अर्गनाइज गर्न सक्छु कि। जस्तो मेरो अब छुट्टैको, अब मैले इन्फर्मेसन टेक्नोलोजी हेल्प डेस्कको लागि मैले छुट्टै पोस्टहरू बनाउँछु भने म त्यसलाई छुट्टै क्याटेगोरी गर्न सक्छु। अब मैले रेकर्डिङ गरेर राख्छु केही सानोहरू, मैले रेकर्डिङ गरेँ, भोइस रेकर्डिङ गरेँ होइन, या MP3 अब MP4 फर्मेटमा मैले केही रेकर्डिङहरू गरेको छु भने साउन्ड रेकर्डिङ गरेर त्यसलाई साउन्ड रेकर्डिङको फाइलमा राख्न सक्छु। अनि भर्चुअल मेसिन छ, भर्चुअल मेसिन फोल्डरभित्र के हुन्छ, मेरो भर्चुअल मेसिनको फाइलहरू हुन्छ यी हेर्नु। अब यस्तै हाम्रो के हुन्छ, अब हाम्रो यसलाई अब यदि हाम्रो कुनै पनि डाइरेक्टरी दिएको छैन, कुनै पनि छुट्टा छैन, कुन खालको फाइल हो भनेर हामी त्यतिकै यस्तै बाहिर राख्न सक्छौँ, यहाँ बाहिर क्याटेगोरीमा राख्न सक्छौँ। हाम्रो के छ विन्डोको फाइल छ, अनि स्टाटस FB स्टाटस .txt भन्ने फाइल छ होइन, द स्मार्ट गर्ल .docs भन्ने फाइल छ। यस्तो फाइलहरू छुट्टै हामीले एरेन्ज गरेर राख्छौँ, मिलाएर राख्न सक्छौँ। अब फोल्डर के फोल्डर एउटा फोल्डर एउटा कन्टेनर जस्तै हो। अब यहाँ हाम्रो के भनेछ भनेपछि होइन, द डिफ्रेन्स इज द्याट द विन्डोज स्टोर फाइल इन फोल्डर होइन, एकर्डिङ टु द प्रोग्राम दे बिलोङ इन मस्ट केसेस। इन अदर वर्ड, इफ यु इन्स्टल अ प्रोग्राम इन अ विन्डो, अल एसोसिएटेड फाइल सच इज .exe फाइल द्याट यु रन, द हेल्प फाइल, कन्फिगरेसन फाइल एन्ड डाटा फाइल गोज इन द सेम फोल्डर। सो इफ यु इन्स्टल फर इक्जाम्पल विनजिप, all the file related to it will go into one folder, usually c program files winzip। jastai aba yo line le ke bhaneko cha bhanne chha haina, tapai le yadi kunai pani program install garnu bhayo
अब जस्तै मेरो के छ भने चाहिँ यता म आएँ, अब म तपाईँको प्रोग्राम इन्स्टल गरेपछि हाम्रो लोकल डिस्क सीमा हुन्छ, लोकल डिस्क जनरली सीमालाई मैले सिस्टमको ड्राइभ बनाएको छु होइन, जस्तो मेरो अब विन्डो इन्स्टल भएको छ, जस्तै मैले एउटा कुनै पनि फाइल इन्स्टल गरेको छु होइन, जस्तै अब विन आरएआर यहाँ भनेछ, अब विन आरएआर भनेको के छ यता, यो विन आरएआर भन्ने एउटा फाइल छ, अब विन आरएआर फाइलभित्र हाम्रो के छ सबै, अब विन्डोमा के हुन्छ भने चाहिँ फाइल इन्स्टल गरिसकेपछि त्यसको हेल्प फाइलहरू हुन्छ, त्यसको डट इएक्सी फाइल हुन्छ, जस्तै अब लाइसेन्स डट टिएक्सी फाइलहरू हुन्छ, आरिया डट टिएक्सटी फाइल, अब सबै टिएक्सटी फाइलहरू, इएक्सी फाइलहरू, सबै जस्तै हाम्रो विन आरिया जतिभित्र हामीले इन्स्टल गरेको फाइलहरू जति हाम्रो आउँछ त्यो सबै आउँछ एउटा फाइलभित्र हुन्छ क्या, विन्डोमा, विन्डोमा चाहिँ एउटा फाइलभित्र हुन्छ है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, जस्तै मैले के सपोज मैले विन आरएआर एउटा प्रोग्राम इन्स्टल गरेको छु भने आफ्नो विन्डोमा त्यो के हुन्छ, अब प्रोग्राम फाइल्स x86 फाइलभित्र छ मेरो, अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तल तल हाम्रो के छ विन विन आरएआर भन्ने छ यहाँ, अब विन आरएआर मैले खोल्छु, विन आरएआर खोलिसकेपछि त्यहाँ हुन्छ विन विन आरएआर रिलेटेड सबै फाइलहरू, सबै सबै टेक्स्ट फाइलहरू, इएक्सी फाइलहरू के छ सबै एउटै ठाउँमा छ क्या, यो भन्न खोजेको त्यो लाइन, त्यो लाइनले यो भन्न खोजेको है, अब यसलाई म मिनिमाइज गर्छु, अब इन लिनक्स हाउएभर फाइल्स स्टोर बेस्ड अन द फङ्सन दे परफॉर्म, इन अदर वर्ड अल हेल्प फाइल्स फर द अल प्रोग्राम विल गो इन टु वान फोल्डर मेड जस्ट फर हेल्प फाइल, अल द एजुकेटेबल डट एक्सी फाइल विल गो इन टु वान फोल्डर फर एजुकेटेबल प्रोग्राम, अल प्रोग्राम्स कन्फिगरेसन फाइल विल गो इन्टु फोल्डर मिन फर कन्फिगरेसन फाइल, अब लिनक्समा के भनेको के भनिरहेको छ भनेपछि अब हाम्रो जस्तै अब यो अब लिनक्सको भिएमवेयर भर्चुअल मेसिन तपाईँले भिएमवेयर वर्कस्टेसन प्रोमा इन्स्टल गर्नुभएको छ भने भिएमवेयर फाइलबाट काली लिनक्स भिएमवेयर फाइलबाट त्यसको चाहिँ डिफल्ट युजर नेम र पासवर्ड चाहिँ हाम्रो के हुन्छ काली काली हुन्छ काली हुन्छ, यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ तर अहिले म चेन्ज गरिनँ जस्तो छ त्यतिकै छोडिदिइरहेको छु, म तपाईँले त्यो लाइनले के भन्न खोजेको त्यो कुरा मात्र भन्न देखाउन गइरहेको छु भने चाहिँ अब हाम्रो के छ अब ओपन फोल्डर, सपोज मैले एउटा फोल्डर खोलेँ, अब हाम्रो यो टर्मिनल खोलिरहेको छ, टर्मिनललाई मैले खोलेको छैन, अब यहाँ छ हेर्न सक्नुहुन्छ हजुरहरूले, जस्तै मैले अब फाइल सिस्टमभित्र छु होइन, फाइल सिस्टमभित्र छु भने चाहिँ अब मैले अब कुन फाइल जान खोजेर चाहिन्छ मलाई भनेर म तपाईँ हुन्छ नि, जस्तो अब रन फाइल रन फोल्डरभित्र के छ हेर्नु, अब हाम्रो के छ यता हाम्रो हेर्न सकिन्छ हाम्रो युजरभित्र भयो, यस्तै हाम्रो सिडो हाम्रो अहिले पर्मिसन छैन, यसो के छ यो हाम्रो सुपर युजरको लगइन चाहिन्छ, सुपर युजरको लगइन चाहिन्छ, अब सुपर युजरको लगइन चाहिनलाई म के गर्छु भने चाहिँ पहिला यसलाई काट्छु, यसलाई यसलाई गरेर लगआउट गर्छु, एकछिन पक्नु है, अनि रुट स्टोर, अब म रुटको युजर रुट सुपर युजरबाट म लगइन भएको छु होइन आफ्नो यो इन्भाइरोमेन्टमा काली लिनक्स भर्चुअल मेसिनमा, अब हाम्रो के छ भने चाहिँ यहाँ फोल्डरभित्र आउनु, वार्निङ यु आर युजिङ द रुट एकाउन्ट यु मे हार्म योर सिस्टम भनिरहेको छ क्या, अब तपाईँले कि अब मेलिसियस अब प्रोग्राममा त फाइलहरू रन गर्नुभयो भने युजरबाट त्यो सबैले अब सबैमा एप्लाई हुने भयो क्या जनरली त्यसले सबै सिस्टमलाई हार्म गर्छ क्या, अब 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 युजर रुट युजरले के गरिदिन्छ भने चाहिँ होइन रुट युजर भनेको सुपर युजर हो जसले गर्दा नर्मल युजरलाई अब तपाईँले पोलिसीहरू लाउन सक्नुहुन्छ क्या, कुनै पनि युजरलाई हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यही भएर भन्न छ यसले यसले भन्न खोजेर त्यही भन्न खोजेको क्या यसले क्या, अब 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 हाम्रो तपाईँले मैले भन्न खोजेको के भने चाहिँ होइन अब यसले खास भन्दा रुट कालिम्पोङमा हाम्रो फाइलहरू कुन प्रकारले हुन्छ भने चाहिँ सबैको छुट्टै छुट्टै फाइलहरू हुन्छ क्या, जस्तै हाम्रो जस्तै हाम्रो डट इएक्सी फाइलहरू डट इएक्सी जस्तै हाम्रो रनिङ गर्ने फाइलहरू हुन्छ रन गर्ने फाइलहरू हुन्छ भने चाहिँ त्यो डट इएक्सी फाइलहरू हुन्छ अनि चाहिँ त्यो फाइल डट इएक्सी फोल्डरभित्र मात्र हाम्रो डट इएक्सी फाइल मात्र हुन्छ, यदि हेल्प फाइल चाहिन्छ भने हेल्प फोल्डरभित्र हुन्छ भन्न खोजेको क्या, जस्तै म तपाईँलाई अब यो यहाँ छ होइन जस्तै अब यो यहाँ छ हेर्नु बिन बिन भनेको कहाँ हुन्छ अब म तपाईँलाई स्ल्यास बिनभित्र जान्छु स्ल्यास बिन देखाएको छ बिन देखाएको भनेपछि अब यसमा के हुन्छ हाम्रो रन गर्ने प्रोग्रामहरू हुन्छ क्या हाम्रो छुट्टै हेर्नु त रन गर्ने प्रोग्रामहरू मात्र देखाएको छ है हामी अब विन्डोमा के हुन्थ्यो भनेपछि
ओडिट प्रोग्राम भित्र हाम्रो सबै हाम्रो फाइलहरू डाटिएक्सी हेल फाइलहरू हुन्थ्यो, प्रोग्रामहरू हुन्थ्यो, डाटिएक्सी फाइलहरू हुन्थ्यो विन्डोमा भनेपछि हाम्रो खालि लिनक्समा छुट्टै छुट्टै फोल्डरहरू बनाएर जस्तै अब यो डाटिएक्सी फाइल हो भन्ने अथवा डाटिएक्सी फाइल हो भनेपछि डाटिएक्सी फाइल फोल्डरभित्र डाटिएक्सी फाइल मात्र हुन्थ्यो कि रन गर्ने प्रोग्रामहरू रन गर्ने फाइलहरू मात्र हुन्थ्यो कि त्यसमा चाहिँ होल हेल्प फाइलहरू अनि जस्तो हाम्रो विन्डोमा देखाएको हुन्छ नि त्यो सबै हुन्थेन क्या। जस्तै हाम्रो यहाँ सबै फाइल देखिन्छ नि हेर्नु हाम्रो विन आरआर फोल्डरभित्र सबै डट एक्सी फाइलहरू पनि छ, डट एचटिएमएल फाइल फाइल पनि छ, डट टिएक्सी फाइलहरू पनि छ क्या। तर यो चाहिँ हाम्रो लिनक्समा हुँदैन क्या, प्रत्येकलाई छुट्टै छुट्टै फोल्डर बनाएर यसको यसको हाम्रो फङ्सनको आधारमा यसले छुट्टै क्याटेगोराइज गरिदिन्छ कि खालि लिनक्समा बुझ्नु भयो। लिनक्समा क्या अलिक हाम्रो एक्जिक्युट गर्ने मात्र फाइलहरू यहाँ मात्र छ कि एक्जिक्युट गर्ने फाइलहरू मात्र छ कि यसमा दिनमा बुझ्नु भयो तपाईँले। अब यो हाम्रो भयो, म तपाईँलाई अब देखाइसकेँ। अनि अब हाम्रो के छ भनेपछि अब हाम्रो यहाँ आयो, अब दिस लेआउट हेज अ फ्यु सिग्निफिकेन्ट एडभान्टेज एस यु अलवेज नो वे टु लुक फर अ पार्टिकुलर फाइल। फर इक्जाम्पल इफ यु वान्ट टु फाइन्ड द कन्फिगुरेसन फाइल अफ अ प्रोग्राम यु विल बाउन्ड टु फाइन्ड इट इन एक्चुअल प्रोग्राम इन्स्टल डाइरेक्टरी। अब यसले खास भनेको के छ भने चाहिँ अब हाम्रो यो हाम्रो काली नेक्स्टमा हाम्रो के फाइदा यसले इन्स्टल गरे हाम्रो हुन्छ सबै यसको फङ्सनको आधारमा यसको क्यारेक्टरिस्टिक्सको आधारमा यसलाई हामीले सबै फाइल फाइल कुनै पनि फाइल अथवा फोल्डर फाइललाई अथवा फोल्डरहरूलाई हामीले क्याटेगोराइज गरेर राख्ने सेपरेट सेपरेट फोल्डरहरू बनाएर राख्ने गर्छौँ। तर हाम्रो विन्डोमा के हुन्छ भने सबै फाइल र फोल्डरहरूलाई सबै सबै प्रकारका डकुमेन्ट अथवा फाइलहरूलाई एउटै फोल्डरमा राखिदिने गर्थ्यो, त्यो त पहिले मैले देखाइसकेको थिएँ। तर अब यसमा हाम्रो लिनक्समा के फाइदा छ भने चाहिँ जस्तो मलाई डट एक्सीको फाइल अथवा डट एक्सी अथवा त मलाई एक्जिक्युटेबल गर्ने फाइलहरू मात्र चाहिएछ भने म के गर्छु भने चाहिँ पार्टिकुलर एउटा फोल्डरभित्र हाल्छु। जस्तै बिएमभित्र हाम्रो कुनै एक्जिक्युट गर्ने फाइल जस्तै एक्जिक्युट गर्ने हाम्रो प्रोग्रामहरू हुन्छ हेर्नु हामीले एक्जिक्युट गर्न मिल्ने प्रोग्रामहरू यहाँ छ। यो एउटा डाइरेक्टरीभित्र गएपछि म सबै एक्जिक्युट गर्ने प्रोग्रामहरूको बारेमा लिस्ट पाउँछु, त्यो चाहिँ मैले मजाले एनालाइज गरेर एउटा जुन चाहिएछ म त्यसलाई सेलेक्ट गर्न सक्छु कि बुझ्नुभयो। अब के छ भने चाहिँ विथ द विन्डो अपरेटिङ सिस्टम इट इज हाइली लाइकली द कन्फिगुरेसन फाइल विल बी प्लेस इन द इन्स्टलेसन डाइरेक्टरी अर सम अदर विन्डो सिस्टम सब फोल्डर। इन एडिसनल रजिस्ट्री इन्ट्रीज इन सम टाइम यु वुडन्ट बी एबल टु किप ट्र्याक विदाउट द एड अफ द रजिस्ट्री ट्र्याकिङ प्रोग्राम सम टाइम something that doesn't exist in Linux world since there is no registry. अब विन्डोमा के हुन्छ हाम्रो रेजिस्ट्री हुन्छ भने चाहिँ रेजिस्ट्रीले खोलेर विन्डो आर दबाउनु होला, REGEDITरेज एडिट भन्छन् त्यसलाई। हाम्रो रेज एडिट हाम्रो प्रोग्राममा रन हाम्रो यो खुलिसकेको छ। अब रेज एडिट भनेको हाम्रो यो हाम्रो जस्तै हाम्रो के भन्छन् यसलाई हाम्रो प्रोग्रामहरूको सबै कलेक्सनहरूको बन्डल हुन्छ कि हाम्रो हेर्नु सफ्टवेयरहरू चाहिए सफ्टवेयरहरूको बारेमा यहाँ छ, कन्फिगुरेसनको बारेमा हाम्रो यता हेर्न सक्नुहुन्छ हजुर। कन्फिगुरेसन छ, लोकल मेसिनको बारेमा थाहा पाउनु छ नि हाम्रो हार्डवेयरहरू सेक्युरिटीहरूको सफ्टवेयरहरूको बारेमा है। यस्तैहरूको सबैको छुट्टै छुट्टै रेजिस्ट्रीहरू फाइलहरू हुन्छ क्या यहाँ हाम्रो। तर यस तर हाम्रो यो कुरा हाम्रो हाम्रो लिनक्समा हुँदैन है यो कुराहरू। जस्तै यो क्लासिक रुटतिर हेर्न सक्नुहुन्छ हजुरले यी हाम्रो फाइलभित्र सबैको छुट्टै छुट्टै फङ्सन र फङ्सनहरू हुन्छ। यो म यो तपाईँले अहिले यसको बारेमा डिटेलली तपाईँले भन्दैन, म तपाईँले मात्र के देखाउन खोजिरहेको थिएँ भनेपछि यसले सबै हाम्रो छुट्याइदिएको हुन्छ, कन्फिगुरेसन फाइलहरू छुट्याइदिन्छ, युजरहरूको यो युजरहरूको डिफ युजरहरूको हुन्छ यहाँ फाइलहरू अनि करेन्ट युजरहरूले भइरहेको हुन्छ हेर्नु यहाँ अरू क्लास एचके कि क्लासेस रुटहरूको फाइलहरू रिलेटेड हाम्रो फाइलहरू यहाँ स्टोर भइरहेको हुन्छ। यो भयो अनि हाम्रो म तपाईँले रेजिस्ट्रीहरूको एडिटको बारेमा देखाइसकेँ। अफकोर्स इन लिनक्स एभ्रिथिङ इज कन्फिगरेबल टु द स्मलेस्ट लेभल, सो इफ यु चुज टु इन्स्टल अ प्रोग्राम एन्ड स्टोर अल फाइल इन फाइल्स इन वान फोल्डर यु क्यान, बट यु विल जस्ट कम्प्लिकेटेड योर ओन लाइफ एन्ड मिस आउट अन द बेनिफिट अफ अ फाइल सिस्टम द्याट ग्रुप्स फाइल by the function they perform rather than arbitrarily. अब यसले खास भनेको के छ भनेपछि यहाँ तपाईँले हुन्छ नि जस्तै लिनक्समा के हुन्छ प्रत्येक जसको क्यारेक्टरिस्टिक्सको आधारमा त्यसको फङ्सनको आधारमा हामीले प्रत्येक फाइल र फोल्डरहरूलाई हामीले छुट्टै छुट्टै क्याटेगोरी अथवा छुट्टै छुट्टै फोल्डरमा राखेको हुन्छौँ।
तर त्यो चाहिँ हाम्रो फंक्शन चाहिँ विन्डोमा हुँदैन। ए तपाईँले विन्डोमा के हुन्छ भने सबै फाइल र फोल्डरहरूलाई एउटैमा ठाउँमा राखेको हुन्छ। जस्तै विनआरआर भन्ने एउटा सफ्टवेयर मैले इन्स्टल गरेको थिएँ भने विनआरआर सबै रिलेटेड फाइलहरूलाई यस्तै एउटै ठाउँमा राखेको हुन्छ। तपाईँले यो कुरालाई सेम यस्तै कुरालाई विन्डोमा जुन कुरा जे गर्नुभएको छ त्यस्तै कुरा हामीले लिनक्समा पनि गर्न सकिन्छ कि। त्यस्तो होइन कि म लिनक्सलाई मोडिफाई गर्न सकिँदैन, लिनक्समा जुन हाम्रो विन्डोमा जुन काम गर्न सकिन्थ्यो त्यो लिनक्समा गर्न सकिन्थ्यो, त्यस्तो होइन। जुन काम हामीले विन्डोमा गर्न सकिन्थ्यो त्यो काम लिनक्समा पनि हामीले त्यस्तै गर्छ, त्यस्तै तरिकाले हामीले एरेन्ज गर्न राख्न सकिन्छ। तर हामीले तपाईँले के हुन्छ आफ्नै आफैले आफैले कम्प्लिकेट पार्न पार्नु पार्नु हुन्छ यसमा कि आफैले हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि हजुरलाई कि धेरै हुन्छ नि अब मैले के त्यो हजुर आफै हजुर आफैले झुक्किनु हुन्छ क्या त। अब म तपाईँले अब के छ अब लिनक्सको फाइल सिस्टमको बारेमा तपाईँले के हुन्छ नि अब यसको कसरी हुन्छ हेरचीको बारेमा कसरी यसलाई एरेन्ज गरेर राखेको छ होइन जसको बारेमा तपाईँले म केही जानकारी दिन चाहन्छु। अब स्ल्यास भनेको के हो भने सबभन्दा टप टप लेभलको हाम्रो डाइरेक्टरीको सबभन्दा टप, त्योभन्दा पछाडि हाम्रो कुनै पनि डाइरेक्टरी हुँदैन। जस्तै हाम्रो के छ भने चाहिँ यता हेर्न सक्नुहुन्छ तपाईँले, म तपाईँले खालि लिनक्समा गएर देखाएर देखाउँछु म। अब कुनै पनि एउटा मैले फाइल अथवा फोल्डरलाई खोले फोल्डरलाई खोल्छु मैले, फोल्डरलाई खोलिसकेपछि मैले के छ फाइल सिस्टममा जान्छु। अब फाइल सिस्टममा गइसकेपछि हाम्रो के छ हेर्नु ब्याक स्ल्यास छ। अब तपाईँले हेर्न सक्नुहुन्छ ब्याक स्ल्यास भन्दा पछाडि कि अब योभन्दा पछाडि जाने जान सकिँदैन। ब्याक स्ल्यास भनेको के हो भन्दा टप लेभलको हाम्रो डाइरेक्टरी हो, रुट डाइरेक्टरी हो, बुझ्नुभयो। रुट डाइरेक्टरीभित्र अब हाम्रो के हुन्छ भने चाहिँ हेर्नु हाम्रो यति यत्रो धेरै फाइलहरू छ, फोल्डरहरू छ, हेर्न सक्नुहुन्छ यहाँ। अब तपाईँले म के देखाउँछु भने चाहिँ अब हेर्नु यहाँ स्ल्यास भनेको के हो, डाइरेक्टरी हो, स्ल्यास भनेको डाइरेक्टरी हो के को रुटको द पोइन्ट वेयर अल द डाइरेक्ट अल अदर डाइरेक्टरी आर माउन्टेड भनेपछि यो सबभन्दा टप लेभलको डाइरेक्टरी हो जसको भित्र हाम्रो सबै अर्को फाइलहरू फोल्डरहरू हुन्छ। जस्तै हाम्रो के छ स्ल्यास बिन छ, इटिसी होम छ, होइन म्यानेजमेन्ट छ, तपाईँले सबै कुरा यहीँ हेर्न सक्नुहुन्छ क्या। बिन छ, बुट छ, डेप छ, होम छ, होइन अब मिडिया छ, जस्तो हाम्रो रुट छ, होइन यस्तै हाम्रो सबै डाइरेक्टरीहरूको लागि होइन एउटा टप लेभलको डाइरेक्टरी हो जसले चाहिँ सबैलाई अन्डरमा राखेको हुन्छ क्या। स्ल्यास भनेको सबभन्दा टप लेभलको डाइरेक्टिभ हो, प्लस रुट स्ल्यास स्ल्यासको अन्डरमा के हुन्छ भने चाहिँ हाम्रो बिन हुन्छ, बुट हुन्छ, यस्तै हाम्रो डाइरेक्टरीहरू फाइल अनि फोल्डरहरू हुन्छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले आफ्नै भर्चुअल मेसिन खोलेर हेर्न सक्नुहुन्छ कि त्यसमा केही डिफ्रेन्स पाउनु हुँदैन क्या। अनि हाम्रो के छ स्ल्यास डाइरेक्टरी रुट डाइरेक्टरीभित्र हाम्रो के हुन्छ भने चाहिँ स्ल्यास बिन भनेको हाम्रो डाइरेक्टरी कुन डाइरेक्टरी हो भने चाहिँ स्ल्यास बिनको के हुन्छ अल बिल्ड इन प्रोग्रामहरू हुन्छ, जस्तो बिल्ड इन प्रोग्रामहरू हुन्छ जसलाई हामीले रन गर्न सक्छौँ, त्यसलाई हामीले एक्जिक्युट गर्न सक्छौँ क्या। जस्तै हाम्रो लिनक्समा के छ भने चाहिँ तपाईँले हेर्नुहोस् स्ल्यास बिनभित्र गए त हेर्नु स्ल्यास बिनभित्र गएँ त्यसभित्रको हामीले सबै एक्जिक्युट गर्न सक्ने सबै रन गर्न सक्ने हाम्रो प्रोग्रामहरू मात्र छ हेर्नु है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सर्च गर्न सक्नुहुन्छ आफैले, एकचोटि प्र्याक्टिस गर्नु होला ल्याब, त्यसो भने तपाईँलाई सजिलो हुन्छ एकचोटि। अनि हाम्रो स्ल्यास इटिसी भन्ने हाम्रोमा के हुन्छ भने चाहिँ हाम्रो कन्फिगरेसनको इन्फर्मेसन हुन्छ क्या फर द सिस्टम। सिस्टमको लागि चाहिने सबै कन्फिगरेसनहरू हुन्छ नि, कन्फिगरेसनको इन्फर्मेसन हाम्रो कहाँ हुन्छ स्ल्यास इटिसी भन्ने हाम्रो फोल्डरमा हुन्छ भने चाहिँ हाम्रो स्ल्यास इटिसी भन्ने फोल्डर कहाँ छ हेर्नु त, अब स्ल्यास बिनभित्र छु म एक स्टेप पछाडि जान्छु, स्ल्यास रुटमा गएँ। अब स्ल्यास इटिसी भन्ने कहाँ छ हेर्दैन त, कहिले हेर्दैन हुन्छ, यहाँ छ स्ल्यास इटिसी भनेको हाम्रो यता हाम्रो कन्फिगरेसन फाइलको इन्फर्मेसनहरू हुन्छ क्या। अब हेर्न सक्नुहुन्छ तपाईँले, अब हाम्रो म तपाईँ अलिक सजिलो हुने कुनै एउटा प्याकेजको बारेमा देखाउँछु। जस्तै हाम्रो के छ क्रोम छ, सी क्रोम ट्याब होइन, हाम्रो सबैको कन्फिगरेसनहरू हुन्छ। तपाईँले यहाँ हाम्रो जस्तै अब एएलएएस भन्ने देखाएको छ, एलएस भन्ने देखाएको छ, यो कन्फिगरेसन हाम्रो फाइलहरू हुन्छ क्या। यहाँ हाम्रो यहाँ यसको सबै इन्फर्मेसन हुन्छ क्या, यसको कन्फिगरेसन यसलाई हामीले खोल्न पनि सक्छौँ कि ए र पनि गरेर हाम्रो यसको सबै कन्फिगरेसनको सबै सिस्टमको सबै इन्फर्मेसन दिएको हुन्छ। त म तपाईँले भने यसमा के हुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ कन्फिगरेसन इन्फर्मेसन फर द सिस्टममा सिस्टमको बारे सबै इन्फर्मेसन हुन्छ क्या। हाम्रो यता हेर्नु अब /etc/initd.d भन्ने देखाएको छ होइन, अब तपाईँले म यो /etc भित्र गएँ होइन, अब हाम्रो के छ इनिट /etc भित्र गएँ, अब इनिट है इनिटी, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ म तपाईँले जे देखाएको छ म तपाईँले त्यही देखाएको बारेमा गर भइरहेको छु क्या। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के देखाएको छ भने चाहिँ जस्तै एपाचेको हाम्रो यो फाइल छ भने एपाचेको फाइल हाम्रो रिलेटेड हाम्रो सबै टेक्स्टहरू हाम्रो के छ सबै इन्फर्मेसन देखाएको हुन्छ क्या। कन्फिगरेसन फाइलहरू हो कि यो, यसलाई हामीले मोडिफाई गरेर स्क्रिप्टहरू तयार पार्न सक्छौँ कि, हामी स्क्रिप्टहरू यो हाम्रो सबै कन्फिगरेसन अरू इन्फर्मेसन हुन्छ कि सिस्टमको।
जसले हामीले मोडिफाई गर्न सक्छौँ, एडिट गर्न सक्छौँ है। पहिले मैले देखाइसकेँ जस्तै क्रोन छ, क्रोन ट्याब भन्छ नि यसलाई, क्रोन हुई क्रोनको डेमोन्स्ट्रेसन गर्नलाई हाम्रो कसरी काम गर्छ भने चाहिँ यसलाई हामीले प्रोग्राममा आफैले हामीले एडिट गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। त्यसमा हाम्रो कन्फिगरेसनको फाइलहरू मात्र हुन्छ यसमा, तर एडिट मोडिफाई गर्ने बेलामा ध्यान दिएर गर्नु होला। अब हाम्रो यो भयो स्ल्यास सिटिसी भयो होइन। अब स्ल्यास होम भनेको खास के हो भने चाहिँ स्ल्यास होम भनेको युजरको फोल्डरहरू हो एन्ड फाइलहरू हो। जस्तै युजर कुन युजर हुन सक्यो, अब यसले के भनेछ होइन, जस्तै स्ल्यास स्ल्यास होम स्ल्यास टर्म भन्ने छ। यस टर्म भनेको फाइल र फोल्डरहरू हुन्छ होइन, फाइल एन्ड फोल्डर फर द युजर टर्म भनेको छ होइन। अब मैले यहाँ अब मैले यता के गरेको छु भनेपछि म सबभन्दा पहिला म रुटमा जान्छु, ब्याक स्ल्यास भनेको रुट हो। रुट डाइरेक्टरीमा गइसकेपछि यहाँ मैले यहाँ होम भन्ने छ, होमभित्र गएँ, होमभित्र गइसकेपछि मेरो युजर को हो त, युजर काली भन्ने युजर बनाएको छु मैले। काली भन्ने युजर बनाइसकेपछि काली भन्ने युजरको फाइल र फोल्डरहरू के छ भने चाहिँ हेर्नलाई तपाईँ के गर्न सक्नुहुन्छ, युजरको यो युजरको फाइल एन्ड फोल्डरहरू हो, यो काली भन्ने युजरले बनाएको फाइल र फोल्डरहरू हो। बुझ्नुभयो तपाईँले? अब जस्तै अब मैले यो नर्मल युजर भने काली भनेको एउटा नर्मल युजर हो होइन, म अहिले चाहिँ रुट युजरबाट लगइन भएको छु भने मैले रुट युजरले के गरिदिन्छ, अब नर्मल युजरको सबै हाम्रो फाइलहरू हेर्नु पाउँछ कि हेर्नु। बुझ्नुभयो नि? हेर्दै हुनुहुन्छ तपाईँले? हाम्रो यो सुपर युजर भनेको रुट युजर हुन्छ नि, सुपर युजरको हाम्रो फाइदा त्यो हो क्या। हाम्रो यो सुपर एडमिनिस्ट्रेटिभ हुन्छ नि, हाई लेभल एडमिनिस्ट्रेटिभको पावर हुन्छ हाम्रो कि। अब हाम्रो ब्याक ब्याकसलस एमएनटी भन्ने छ, यसको माउन्ट फाइल सिस्टमको बारेमा जानकारी हुन्छ, माउन्ट फाइल सिस्टमको जानकारी हुन्छ। यसमा हाम्रो माउन्ट भनेको हाम्रो कहाँ कहाँ छन्, ब्याकसलस माउन्ट भन्ने छ, पछाडि जाम होइन, होममा गयो ब्याकसलस रुटमा जाम। अब एमएनटी भन्ने देखाएको छ हाम्रो होइन, हाम्रो अहिले हाम्रो केही फाइल देखाएको छैन, हाम्रो यहाँ फाइलहरू छैन यहाँ होइन। यसमा हाम्रो के देखाउँछ भने चाहिँ यसमा हाम्रो माउन्टेड फाइल सिस्टमहरू देखाउँछ क्या यसमा, यसको बारेमा क्या। अब ब्याक स्ल्यास रुट भनेको हाम्रो के भने चाहिँ फाइल एन्ड सेटिङ फर रुट भने चाहिँ रुट भनेको सुपर युजर हो। सुपर युजरको हाम्रो के हुन्छ भने चाहिँ हाम्रो फाइल र सेटिङहरू हुन्छ भने चाहिँ अब म तपाईँले के देखाउँछु भने चाहिँ यहाँ यो भनेको ब्याक स्ल्यास रुट डाइरेक्ट्री ब्याक स्ल्यास डाइरेक्ट्री हो यसलाई। अब म चाहिँ जस्तै भने चाहिँ अब रुट युजरबाट लगइन गरेको छु भने रुट युजरले के बनाउँछ भने उसको सो कहाँ फाइल र फोल्डर गएर बस्छ भने चाहिँ रुटभित्र गएर बस्छ क्या। अब तपाईँले हेर्न सक्नुहुन्छ यसो यहाँ रुटभित्र गएर बस्छ क्या यहाँ हाम्रो रुटभित्र गएर डेस्कटपभित्र गएर हजुरले आफ्नो फाइल एन्ड फोल्डर के बनाउन सक्नुहुन्छ। तर अहिले रुट युजरले केही पनि बनाएको छैन, त्यही भएर यसले त्यही भएर हाम्रो फाइल एन्ड फोल्डर एमपिटी देखाइरहेको छ। अब हाम्रो स्ल्यास यस बिन भनेको के भनेपछि, अब स्ल्यास बिन र स्ल्यास यस बिन हाम्रो फरक के छुट्याउनु होला भनेपछि, हाम्रो स्ल्यास बिन भनेको हाम्रो अहिले भर्खरमा तपाईँले काली भन्ने एउटा मैले नर्मल युजर बनाएको थिएँ त्यसले रन गर्न सक्ने प्रोग्रामहरू त्यहाँ स्ल्यास बिनमा हुन्छ है। तर स्ल्यास यस बिन भनेको के हो, त्यसमा हाम्रो यस्तो प्रोग्राम हुन्छ जुन चाहिँ हाम्रो रुट युजरले मात्र लगइन गर्न सक्छ, युज गर्न सक्छ क्या। त्यो नर्मल युजरले नर्मल युजरले त्यो प्रोग्राम रन गर्न सक्दैन त्यो प्रोग्राम है। अब तपाईँले प्र्याक्टिकली गरेर देखाउँछु। म अहिले रुट युजरबाट लगिन्छु होइन, म अब यसलाई म अहिले के गर्छु भनेपछि अब म टर्मिनलमा जान्छु होइन। टर्मिनलमा गइसकेपछि अब म नर्मल स्विच गर्छु कहाँ जान्छु, काली भन्ने युजरमा जान्छु होइन। अब काली भन्ने युजर भए जस्तै अब यसले पासवर्ड माग्यो, किन माग्यो भनेपछि म हायर लेभल एडमिनिस्ट्रेटिभ पावरबाट म लोवर एडमिनिस्ट्रेटिभ पावर मागिरहेको छु क्या, त्यही भएर यसले पासवर्ड माग्दैन। अब यसमा मैले तपाईँलाई के देखाउन गइरहेको छु भनेपछि सिडी, अब सिडी भनेको चेन डाइरेक्टरी हो। तैँले तपाईँले कमान्ड कोटेक्सन नगर्नु होला, तपाईँले म जे देखाउन गइरहेको छु त्यो मात्र अहिले बुझ्नु होला। सिडी ब्याकस्ल्यास भनेको रुटभित्र गएँ, अब यस गर्छु सिडी यस यस बिन, अब मैले के गर्छु यस। अब के हुन्छ यहाँ हाम्रो जोनहरू छ, यस्तो हाम्रो यो फाइलहरू छ क्या, यो चाहिँ हाम्रो नर्मल युजरले लगइन अब युज गर्न पाउँछ कि पाउँदैन भन्ने म गर्छु है। अब जस्तै अब के छ दिन जेओएचएन भन्ने छ, पख्नु है म तपाईँलाई, अब यहाँ जान्छु म लगआउट गर्छु, लगआउट गरेँ एकछिन पख्नु। अब म तपाईँलाई के छ काली भन्ने युजरबाट लगइन गर्छु, के यसलाई काली हाम्रो युजर नेम र पासवर्ड हुन्छ। अब म एउटा फोल्डर खोल्छु, फोल्डर खोलिसकेपछि म के गर्छु सबभन्दा पहिला ब्याक स्ल्यास रुटभित्र जान्छु। रुटभित्र गइसकेपछि म अहिले नर्मल युजरबाट लगइन भएको छु होइन। अब के छ यस बिन, यस बिन भनेको हाम्रो रुटको हुन्छ भनेपछि हामीले अब
पक्नु है यसले। अब यहाँ मैले के गर्छु, राइट क्लिक ओपन हियर, यसले काम गर्छ कि गर्दैन है। हामीले नर्मली युज रुट युजरले मात्र लगिन परफर्म गर्ने हाम्रो कमान्डहरू हुन्छ यसमा। पक्नु है, मलाई टर्मिनललाई यस्तो मिलाउँछु। हाम्रो ल हाम्रो यो मिलाएँ मैले। जस्तै मेरो अब के छ भनेपछि स्याडो कन्फिग भनेपछि होइन डट एमओआर मोर मोर भनेपछि एस एच ए स्याडो कन्फिग हाम्रो यसलाई एडिट गर्न दियो डट ड्यास ल्यास एसएच ए स्याडो कन्फिग कन्फिगरेसन फाइलहरू हो सरी। यसलाई हामीले यसलाई मैले पहिला कपी गर्छु है, कपी गर्छु यसलाई स्याडो फाइललाई कपी गर्छु ब्याक स्ल्यास युजर है एचएमई होम ब्याक स्ल्यास काली काली डेस्कटप हाम्रो मैले कपी गरिसकेको छु होइन। एकछिन पक्नु, म यसको तपाईँलाई यहाँ स्याडो भन्ने फाइललाई कपी गरिसकेको छु। राइट क्लिक ओपन विथ भिएम, यस्तो हाम्रो कन्फिगरेसन फाइलहरू छ। जस्तै मैले यसलाई एडिट गर्न पाउँछ कि पाउँदैन है भयो होइन डब्लुक्यू, यसलाई हामीले युज गर्न पाइरहेको छ मैले यहाँ। हाम्रो के हुन्छ भने सि स्ल्यास भनेको हाम्रो जस्तो प्रोग्रामहरू हुन्छ युजली फर रुट रुट युजरको लागि मात्र बनाएको प्रोग्रामहरू हुन्छ यसमा हाम्रो है। हाम्रो स्ल्यास बिन भनेको हाम्रो नर्मल युजरको लागि बनाएको मात्र प्रोग्राम हो। जस्तै हाम्रो काली नेक्स्ट कालीलाई बनाएको मात्र प्रोग्राम भनेपछि स्ल्यास बिन भनेको हाम्रो रुट युजर युजर युजरको लागि बनाएको प्रोग्रामहरू हो। मैले तपाईँलाई देखाइसकेँ। अब एसबिन हाम्रो एसबिनभित्र हाम्रो फोल्डर छ, एसबिनभित्र फोल्डर भइसकेपछि फाइल सिस्टम, फाइल सिस्टम भयो। अब हाम्रो कहाँ छ एसबिन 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 यहाँ छ। एसबिनमा के हुन्छ यो यो फोल्डरभित्र के हुन्छ हाम्रो न हाम्रो युजरले बनाएको हुन्छ क्या। जस्तै हाम्रो रुट युजरको लागि बनाएको प्रोग्रामहरू यता यसमा हुन्छ है। हाम्रो यहाँ रुट युजरले गर्ने प्रोग्रामहरू फाइलहरू हुन्छ। तपाईँले म डिफ्रेन्स देखाउँछु है, रुट रुट युजर र रुट एसबिन र बिनको म डिफ्रेन्स देखाउँछु। जस्तै मेरो फाइल सिस्टम छ, फाइल सिस्टम भयो एसबिन र बिन छ, एसबिन र बिन वेज बिन अब बिन यहाँ छ है। तपाईँले हेर्न सक्नुहुन्छ है, अब यसले युज गर्ने नर्मल युजर र नर्म रुट युजरले युज गर्ने एसबिन र नर्मल युजरले युज गर्ने बिनमा के फरक छ यता हेर्नु है। यहाँ हाम्रो यी सेभेन जिपहरू यहाँ हाम्रो यहाँ जुन जुन फाइलहरू छ त्यही मात्र हाम्रो यता हाम्रो रुट युजरले यता हाम्रो के छ भने चाहिँ यता हाम्रो रुट युजरको प्रोग्रामहरू फाइलहरू छ क्या यता। अनि यता के छ भने चाहिँ हाम्रो अनि यता अनि यता के छ भने चाहिँ हाम्रो यता नर्मल युजरले युज गर्ने फाइलहरू अथवा प्रोग्रामहरू छ क्या। बुझ्नुभयो यस यस प्रो एसबिन र एसबिन र बिनको डिफ्रेन्स। अब हाम्रो युजर भनेको के हो, युजर भनेको थर्ड पार्टी हो, जस्तो प्रोग्राम एन्ड एक्स्ट्राकहरू गरेको हुन्छ यसमा। अब युजर स्ल्यास युजरमा के हुन्छ भने युजर स्ल्यास बिन हुन्छ थर्ड पार्टी प्रोग्राम। थर्ड प्रोग्राम भनेपछि हाम्रो कालिनिक्समा हामीले कुनै पनि एक्स्ट्रा प्रोग्रामहरू युज गरिरहन्छौँ हाम्रो थर्ड हाम्रो हाम्रो हुन्छ नि अब कालिनिक्सको सोर्सबाट युज गरेर हामीले बाहिरबाट जस्तै हाम्रो भिएलसीहरू भयो हाम्रो हाम्रो हुन्छ नि अरू हाम्रो यस्तै प्रोग्रामहरू क्या। जस्तै हाम्रो थर्ड पार्टीको जस्तै हाम्रो अरू के हुन्छ हाम्रो यहाँ म तपाईँले देखाउँछु। अब जस्तै युजरभित्र चाहिँ होइन अब म कहाँ छु अहिले फाइल सिस्टम हाम्रो के छ अहिले म अहिले युजर युजर यहाँ छ युजरभित्र भयो। अब युजरभित्र भएको यो फाइलहरूले के देखाउँछ भनेपछि युजरभित्र तपाईँले हेर्नु है युजरभित्र हाम्रो के हुन्छ युजर स्ल्यास बिन। अब हाम्रो बिन बिन देखाएको छ, बिन भनेको हाम्रो यो थर्ड पार्टी सफ्टवेयरहरू थर्ड पार्टीहरूको हुन्छ क्या। जस्तै हाम्रो थर्ड पार्टीले युज गरेको प्रोग्रामहरू इन्स्टल गरेको प्रोग्रामहरू हुन्छ नि नर्मल्ली हो त्यो सबै हाम्रो के हुन्छ भने चाहिँ स्ल्यास युजर्स स्ल्यास बिन हुन्छ क्या। अब स्ल्यास युजर्स स्ल्यास इन्क्लुडले के गरेको हुन्छ प्रोग्राम कोड फर कम्पाइलिङ सफ्टवेयर भन्छ, यस्तो प्रोग्राम कोडहरू हुन्छ कम्पाइलिङ गर्नलाई। त्यो हाम्रो के हुन्छ युजर स्ल्यास युजर अब हाम्रो के छ एक स्टेप पछाडि जान्छु स्ल्यास युजर
स्ल्यास यूजर पछि इन्क्लुड भित्र जान्छ। इन्क्लुड भइसकेपछि हाम्रो यहाँ ए क्र्याक एनजीहरु हुन्छ हाम्रो, हेर्दै सक्नुहुन्छ है तपाईले प्रोग्रामहरु भित्र गएर अझै डिटेल लिन सक्नुहुन्छ। यहाँ स्क्रोल गर्दै जानु होला अनि हाम्रो यानि यहाँ कम्पाइलिङ सफ्टवेयर प्रोग्राम कोडहरू हुन्छ, कोडले कसले गर्छ कम्पाइल, कुन पनि सफ्टवेयरलाई कम्पाइल गर्न सक्ने हाम्रो प्रोग्रामहरूको कोडहरू कहाँ हुन्छ हाम्रो स्ल्यास युजर स्ल्यास इन्क्लुड भित्र हुन्छ क्या। अनि स्ल्यास युजर स्ल्यास सेयर भित्र के हुन्छ भनेको सेयर एप्लिकेसन डाटा आइकनहरू हुन्छ क्या। जस्तै हाम्रो अब युजरभित्र जाउँ, फेरि हाम्रो यहाँ भित्र जाउँ अनि हाम्रो सेयरभित्र जाउँ। अब हाम्रो युजर सेयर यहाँ छ, सेयर हाम्रो के हुन्छ हाम्रो आइकनहरू भनेको छ है। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, अब हाम्रो यस्तै हाम्रो हाम्रो यता फाइलहरू भयो, यहाँ यो रिलेटेड फाइलहरू हुन्छ क्या। सेयर एप्लिकेसन डाटाहरूको डाटाहरू अनि आइकनहरू हुन्छ, इटिसीहरू डाटाहरू हुन्छ है सेयर एप्लिकेसनको। अनि स्ल्यास युजर युएसआर स्ल्यास एससिआर भनेको चाहिँ अनकम्पाइल्ड सोर्स कोडहरू हुन्छ, यहाँ कम्पाइल गर्न नमिल्ने हाम्रो सोर्स कोडहरू हुन्छ क्या। स्ल्यास युजर म कहाँ छु, स्ल्यास युजर एसआरसी भन्ने छैन, एसआरसी भयो हाम्रो अहिले यहाँ हाम्रो फाइल इम्पिटी छ होइन, त्यही भएर हाम्रो यहाँ फाइलहरू देखाएको छैन। त्यही भएर हाम्रो के भन्छ अनकम्पाइल्ड सोर्स कोडहरू हुन्छ यसमा, मतलब यसको बारे अझै डिटेलली म अझै तर्क सहरहरू म भन्दै जान्छु है। तपाईँले अहिले यसमा बुझ्नु भएन भने नातिनु होला, टेन्सन नलिनु होला है। स्ल्यास स्ल्यास भिएआरमा के हुन्छ मस्टली मस्टली लग डाटा एन्ड प्रोसेस इन्फर्मेसनहरू हुन्छ, यसमा हाम्रो लगइन गरेको डाटाहरू हुन्छ। अनि हाम्रो हाम्रो के ब्याड स्ल्यास रन हाम्रो यहीभित्र जाउँ न, हाम्रो भिएआर हामी ब्याक स्ल्यासभित्र गरौँ, ब्याक स्ल्यासभित्र गएर यहाँ छ हाम्रो, अनि ब्याक स्ल्यासभित्र गइसकेपछि हाम्रो यता हाम्रो सेयर सेयर हाम्रो के छ ब्याक स्ल्यास ब्याक स्ल्यास ब्यार ब्यारभित्र के हुन्छ भने मस्टली लक डाटाहरू हुन्छ र प्रोसेस इन्फर्मेसनहरू राखिएको हुन्छ यसमा ब्याक स्ल्यास बारमा हाम्रो। अनि ब्याक स्ल्यास ब्यार रनमा के हुन्छ भने चाहिँ प्रोसेस आइडीहरू जुन पिआइडी भन्छ प्रोसेस आइडी हुन्छ, प्रोग्रामहरू रगेको हुन्छ क्या हाम्रो। यहाँ हाम्रो हेर्न सक्नुहुन्छ अब रनभित्र छ हाम्रो, रनभित्र हाम्रो यो सबै फाइलहरू हाम्रो प्रोसेस आइडीहरू 620 भने छ यो प्रोसेस आइडीहरू हुन्छ क्या। अब यसको रिलोड कति छ प्रोसेस हाम्रो मिल्दैन पर्मिसन, हाम्रो यो रुट युजर चाहिन्छ। अब हाम्रो अरू को छ भनेपछि सिस कन्फिगुरेसन यहाँभित्र जाम, अब यसको हाम्रो कति छ है यसरी हेर्न सक्नुहुन्छ है, यसरी फाइलहरू हेरेर। अनि म तपाईँलाई अब के गर्छु भनेपछि लिनक्स युजेस अ हायरार्किकल फाइल सिस्टम, इन अदर वर्ड देयर इज नो कन्सेप्ट अफ ड्राइभ लाइक सी अर डी, एभ्रिथिङ स्टार्टेड फ्रम वाट इज कल्ड द स्ल्यास डाइरेक्ट्री नोन एज द रुट डाइरेक्ट्री। म तपाईँले देखाइसकेँ, जस्तै हाम्रो अब पढाउँ दिस इज द टप मोस्ट लेभल अफ द फाइल सिस्टम इन अल फोल्डर आर प्लेस इट सम लेभल फ्रम हियर दिस इज अब इट लुक भनेपछि अब यहाँ हेर्न सक्छ फिगरमा, फिगरमा अब हेर्नुहोस् न सन्दर टप लेभल हाम्रो रुट हुन्छ, रुट पछिको तब हाम्रो सबै भित्रको फोल्डरहरू फाइलहरू हुन्छ हाम्रो हेर्न सक्नुहुन्छ। त्यसमा हाम्रो हाम्रो अब हाम्रो विन्डोमा के हुन्थ्यो भने हाम्रो लोकल डिस्क सी हुन्थ्यो डी हुन्थ्यो, हाम्रो यो ड्रेस्ट ड्राइभहरू हुन्थ्यो कि हाम्रो यहाँ विन्डोमा के, तर यो ड्राइभको कन्सेप्ट चाहिँ हाम्रो छैन त्यहाँ लिनक्समा के। विन्डोमा लोकल डिस्कमा के हाम्रो प्रोग्रामहरू इन्स्टल गरेको विन्डो इन्स्टल गरेको सबै फाइलहरू हुन्थ्यो। अब हाम्रो यहाँ हाम्रो के भन्छ नि हाम्रो यहाँ हाम्रो इन्स्टल गरेको फाइलहरू हुन्थ्यो आफ्नो पर्सनली। अब त्यो हाम्रो अब लिनक्समा के हुन्थ्यो भनेपछि सबैभन्दा पहिला हाम्रो के भन्छ ब्याक स्ल्यास भनेको यो रुट डाइरेक्टिभ भन्छ, सधैँ टप लेभलको डाइरेक्टिभ भन्छ क्या। टप लेभलको डाइरेक्टिभभित्र हाम्रो के भन्छ फाइल र फोल्डरहरूलाई क्याटेगोराइज गरेर राखेको हुन्थ्यो क्या, त्यसको फङ्सन र त्यसको क्यारेक्टर स्टिचको अनुसारमा हो यो भयो। अनि अरू के छ, इट्स अ रिजल्ट अफ फाइल बिङ स्टोर्ड एकोर्डिङ टु दियर फङ्सन अन एनी लिनक्स सिस्टम, यु विल सी मेनी अफ द सेम फोल्डर्सहरू देख्न सक्नुहुन्छ होइन, सेम फोल्डर देख्न सक्नुहुन्छ। जस्तै नर्मल युजरबाट लगइन गर्ने लगइन गरेर युज गर्ने नर्मल युजरले युज गर्ने प्रोग्रामहरू फाइल सिस्टमहरू अनि रुट युजरले युज गर्ने फाइल सिस्टमहरू फाइलहरू सिस्टमहरू कन्फिगरेसनहरू सबै हाम्रो फरक फरक हुन्थ्यो कि। र रुट युजरले सबै युज गर्न सक्थ्यो भनेपछि नर्मल युजरले रुट युजरले मात्र युज गर्ने जुन चाहिँ एक्सेप्ट रुट युजरले युज गर्ने सिस्टम र कन्फिगरेसन फाइलहरूले एक्सेप्ट है एक्सेप्ट भनेपछि रुट युजरले जुन कुरा युज गर्थ्यो
रुट युजरले त सुपर युजर भइहाल्थ्यो, त्यसले सबै सबैको सबै कन्फिगरेसनहरू फाइलहरू सबै उसले मोडिफाई गर्न सक्थ्यो, एक्जिक्युट गर्न सक्थ्यो। तर नर्मल युजरले के गर्थ्यो, यसरी आफ्नोले नर्मल युजरले मात्र एसाइन गरेको उसको कन्फिगरेसन फाइलहरू होइन अनि सफ्टवेयरहरू त्यसले मात्र युज गर्न सक्थ्यो क्या, बुझ्नुभयो। अनि आर स्ट्यान्डर्ड फोल्डर द्याट ह्याभ बिन प्री डिजाइन फर अ पार्टिकुलर पर्पोज, फर इक्जाम्पल बिन अब स्ल्यास बिन डाइरेक्ट्रीले के गर्छ भने चाहिँ होइन, स्ल्यास बिन डाइरेक्ट्री विल स्टोर अल एक्जिक्युटेबल फाइल। जस्तै हाम्रो बिन डाइरेक्ट्रीमा के छ, अब एक्जिक्युटेबल फाइलमा तपाईँले देखाइसकेको, जस्तै हाम्रो यहाँ भयो, जस्तै हाम्रो बिन डाइरेक्ट्री भन्ने कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, बिन स्ल्यास भयो, एस बिन देखाएको छ, हाम्रो यहाँ छ हाम्रो बिन डाइरेक्ट्री होइन, यहाँ बिन भन्ने डाइरेक्ट्री, अब एक्जिक्युटेबल फाइलहरू हुन्छ, यहाँ कन्फिगरेसन फाइलहरू एक्जिक्युटेबल गर्ने हाम्रो प्रोग्रामहरू जस्तै हुन्छ क्या। जस्तै हाम्रो अब विन्डोमा के हुन्थ्यो भने चाहिँ हाम्रो डट एएक्सई फाइलहरू एक्जिक्युटेबल फाइलहरू हुन्थ्यो नि, विनआरआर छ, अब डट एएक्सई आरआरहरू, डट एएक्सई भनेको हाम्रो एक्जिक्युट, त्यस्तै हाम्रो फाइलहरू के हुन्छ, हाम्रो फाइलहरू के हुन्छ, स्ल्यास बिनमा हुन्छ, एक्जिक्युट गर्ने फाइलहरूले मात्र भने चाहिँ है, डट जुन विन्डोमा डट एएक्सई जस्तै फाइलहरू हुन्छ नि एक्जिक्युट गर्न मिल्ने, त्यो चाहिँ हाम्रो स्ल्यास बिनमा भएको हुन्छ, एक्जिक्युट गर्ने फाइलहरू मात्र भनेको छ। सो द्याट इन विन्डो यु एसए डाइरेक्टली युजिङ ब्याक स्ल्यास, जस्तै हाम्रो सी स्ल्यास प्रोग्राम, वेयर इन लिनक्स युजेस फरवर्ड स्ल्यास। अब हाम्रो तपाईँले म के देखाउँछु भने जस्तै हाम्रो यताहरू है, ब्याक स्ल्यास विन आरआर छ भनेपछि, अब लिनक्समा के हुन्थ्यो भनेपछि, अब तपाईँले यता हेर्न सक्नुहुन्छ फरवर्ड स्ल्यास छ कि नै, तपाईँले आफै डिफ्रेन्स पाउनु होइन, यहाँ उता विन्डोमा हाम्रो ब्याक स्ल्यास हुन्थ्यो भने हाम्रो यता काली लिनक्समा फरवर्ड स्ल्यास हुन्छ, बुझ्नुभयो। अदर वर्ड यु वेयर द डाइरेक्ट्री टु द रुट अर टप लेभल फोल्डर, द सिडी रुम डाइरेक्ट्री अकोर्डिङ टु द एमएनटी र सिडीभित्र जाइन्छ, एमएनटी सिडीभित्र गएर हामीले हाम्रो जस्तै हाम्रो यहाँ के देखाएको छ, देखाएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै मैले एउटा यो इमेज निकालेको छु, इमेजमा हाम्रो के छ, सबभन्दा हाम्रो रुट डाइरेक्ट्री हो, रुट डाइरेक्ट्रीभित्र अब हामीले मलाई सर सिडी रुमको जानु पऱ्यो क्या, म्यानेजमेन्टभित्र गएर ब्याक स्ल्यास एमएनटी म्यानेजमेन्टभित्र गएर सिडी रुमभित्र जान्थेँ, हो यसरी हजुरले एक्सेस गर्न सक्नुहुन्छ क्या। अब जस्तै तपाईँले यहाँ एउटा इक्जाम्पल देखाएको छ, टु एसेस द होम डाइरेक्ट्री अफ युजर साहिर भन्ने एउटा युजर छ, यु वुड युज ब्याक स्ल्यास होम साहिर भन्ने छ होइन, तपाईँले म यो फेरि माथि गएर देखाउँछु, अब जस्तै ब्याक स्ल्यास रुट, अब ब्याक स्ल्यास होम, ब्याक स्ल्यास साहिरभित्र भन्ने गएर हामीले साहिरको अब फाइलहरू युजरभित्र हामीले गएर फाइलहरू फोल्डरहरू हेर्न सक्छौँ। जस्तै हाम्रो यता के छ भने म तपाईँलाई सबभन्दा टपमा आएँ, टपमा आइसकेपछि म होमभित्र जान्छु, होमभित्र गइसकेपछि काली भन्ने एउटा युजर छ, काली भन्ने युजर छ, त्यसको मैले के छ फाइल र फोल्डरहरूले एक्सेस गर्न सक्छु क्या, यसरी बुझ्नुभयो। त्यो भनेको चाहिँ मैले तपाईँले अहिले देखाइसकेँ। सो इट्स नाउ टाइम टु रिड अ बिट अबाउट इट्स डाइरेक्टरी फङ्सन टु हेल्प अस गेट अ बेटर अन्डरस्ट्यान्डिङ अफ अपरेटिङ सिस्टम है। अब हाम्रो बिनमा हाम्रो स्ल्यास बिनमा के हुन्छ भने, दिस डाइरेक्टरी इज युज टु स्टोर द सिस्टम एक्जिक्युटेबल फाइल, मोस्ट युजर आर एबल टु एसेस द डाइरेक्टरी एस इट डजन्ट युजली कन्टेन द सिस्टम क्रिटिकल फाइलहरू। जस्तो जुन सिस्टम क्रिटिकल फाइलहरू हुन्छ त्यो चाहिँ हाम्रो रुट एसबिनभित्र मात्र हुन्छ है, त्यस हाम्रो नर्मल बिन र एसबिनको मलाई तपाईँलाई मैले डिफ्रेन्स देखाइसकेको छु। बिनले के, बिनमा के हुन्छ भनेपछि हाम्रो एक्जिक्युटेबल फाइलहरू मात्र हुन्छ क्या, जुन चाहिँ हाम्रो नर्मल युजरले मस्ट अफ युजरले त्यसलाई हामीले के छ एसेस गर्न सक्छ कि डाइरेक्टरीलाई क्या। अनि यो डाइरेक्टरीमा के हुँदैन भने चाहिँ सिस्टम क्रिटिकल फाइलहरू हुँदैन क्या यसमा, जुन कि नर्मल युजरले पनि युज गर्न सकोस्, त्यो चाहिँ मात्रै त्यो चाहिँ सिस्टम क्रिटिकल फाइलहरू के हुन्छ, जस्तै रुट युजरले मात्रै युज गर्न सक्छ क्या। अब स्ल्यास इटिसी, अब इटिसी फोल्डरभित्र के हुन्छ भने चाहिँ दिस फोल्डर स्टोर द कन्फिगरेसन फाइलहरू, फाइल फर द मेजोरिटी अफ द अफ सर्भिसेस एन्ड प्रोग्राम रन अन द मेसिन भनेको छ। अब यहाँ भनेको के भने स्ल्यास इटिसी फोल्डरभित्र हामीले छ, यसले के स्टोर गरिरहेको हुन्छ भने कन्फिगरेसन फाइलहरू हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ सब प्रोग्राम र सर्भिसहरू अथवा कुनै सर्भिस रन गर्न पऱ्यो अथवा कुनै प्रोग्राम रन गर्न पऱ्यो अब हाम्रो त्यो चाहिँ कन्फिगरेसन फाइलहरू कहाँ हुन्छ, इटिसी फोल्डरभित्र हुन्छ। दिस कन्फिगरेसन फाइल आर अल प्लेन टेक्स्ट फाइल द्याट यु क्यान ओपन एडिट कन्फिगर अफ द प्रोग्राम इन्स्टान्सली। जस्तै मैले तपाईँले अघि नै मैले देखाइसकेको छु, जस्तै मैले इटिसीभित्र जान्छु, इटिसीभित्र गइसकेपछि अब यहाँ छ ब्याक स्ल्यास भयो,
ब्याक स्ल्यास अब म कहाँ जान्छु भनेपछि इटिसी भन्ने फोल्डरभित्र जान्छु। यो भनेको क्या, मैले रुट डाइरेक्टरीभित्र छु। अब रुट डाइरेक्टरीभित्र छु भनेपछि यहाँ इटिसी भन्ने फोल्डर कहाँ छ, यहाँ रहेछ है, इटिसी भन्ने डाइरेक्टरीभित्र छ होइन। अब हाम्रो यहाँ के देखाएको छ भने जस्तै एएलएसए देखाएको छ, कन्फिगर डी भन्ने फोल्डरभित्र गएँ। जस्तै कुनै पनि फाइल फोल्डरलाई मैले कन्फिगर गर्नुपर्ने हो, यसरी गर्न सक्छु क्या, यसलाई एक्सेस गरेर मजाले इडिट गर्न सक्छु क्या। बुझ्नु भयो नि मैले भन्न खोजेको के हो, कुनै पनि फाइल र फोल्डरलाई खोल्नु कि मजाले इडिट गर्न सक्नुहुन्छ क्या यसलाई। अब यहाँ यसले के भन्छ, नेटवर्क सर्भिसेस सच एज साम्बा, जस्तै हाम्रो विन्डो नेटवर्किङमा हुन्छ डिएसपी सर्भ डिएसपी हुन्छ एचटिटिपी हुन्थ्यो एन्ड मेनी मोर रिलाइ अन दिस डाइरेक्टरीहरू। यसमा यो डाइरेक्टरी हाम्रो डिएसपी एचटिटिपी अनि हाम्रो साम्बा सर्भरहरू हुन्थ्यो, साम्बाहरू हुन्थ्यो होइन। अनि यु सुड बी केयरफुल विथ एनी चेन्जेस यु मेक हियर, जस्तै हाम्रो कन्फिगरेस फाइलहरू कुनै पनि हाम्रो कन्फिगरले हामीले बिगार्नु भएन त्यो सिस्टम त्यो सर्भिस चाहिँ पार्टिकुलर सर्भिस चाहिँ रन गर्दैन है, किनभने हाम्रो कन्फिगरेसन फाइल सबै यसैमा स्टोर भएको हुन्छ। तपाईँले कन्फिगरेसन केही चेन्ज गर्नु परेछ भने तपाईँले एकदम ध्यानपूर्वक गएर यता स्टडी गरेर एनालाइज गरेर मात्र चेन्ज गर्नु होला। अब हाम्रो होम डाइरेक्टरी भनेको के भने चाहिँ दिस इज द डाइरेक्टरी इन विच एभ्री युजर अन द सिस्टम हेज इट्स अन पर्सनल फोल्डर फर हिज अन पर्सनल फाइल्स। अब यसो भनेको छ कि थिङ्क अफ इट एज सिमिलर टु माई डकुमेन्ट विन्डो विन्डोमा वी हेभ क्रिएटेड वान युजर आवर टेस्ट सिस्टम बाई द नेम अफ समीर भनेको छ। वेन समीर लग्स इन टु द सिस्टम वी हेभ फुल एसेज अफ हिज होम डाइरेक्टरी। जस्तै अब जस्तै यो हाम्रो फिगरमा के देखाएको छ भने जस्तै हाम्रो युजर भन्ने एउटा समीर भन्ने युजर छ है, त्यो समीरभित्र युजरभित्र गयो भने चाहिँ समीरले बनाएको युजर उसको फाइलहरू उसको सिस्टमहरू उसको फाइल एन्ड फोल्डरहरू हामीले एसेस गर्न सकिन्छ क्या। पार्टिकुलर सबै युजरको छुट्टै छुट्टै फाइल एन्ड फोल्डरहरू हुन्छ क्या। अब जस्तै तपाईँलाई म प्र्याक्टिकल गरेर देखाउनु पऱ्यो भने के हुन्छ भनेपछि ब्याक स्ल्यासभित्र जान्छु, रुटभित्र जान्छु, रुटभित्र गएँ, रुटभित्र गएपछि म होमभित्र जान्छु। होमभित्र के हुन्छ भने कुनै पार्टिकुलर सेपरेट युजर हुन्छ, जस्तै मेरो कालिनेस भन्ने एउटा युजर हो क्या, त्यो युजरको फाइलहरू छ, त्यो फाइलहरू छ भनेपछि फाइलहरू युजरको फाइलहरू के छ, कालीभित्र फाइल उसले पर्सनल फाइलहरू क्रिएट गरेको हुन्छ, यहाँतिर धेरै फाइलहरू छ। जस्तै अब टेस्ट भने उसले एउटा फाइल बनाएको थियो, फाइल बनाएको थियो, अनि इबिसी भन्ने एउटा फोल्डर बनाएको थियो कि सबै आफ्नो पर्सनल फाइल एन्ड फोल्डर बनाउन सक्छ क्या सबैले, सबैको छुट्टै छुट्टै हुन्छ है। जस्तै अब कुनै पनि नर्मल युजर छ, नर्मल युजर दुइटा युजर छ, जस्तै अब काली भन्ने एउटा युजर भइहाल्यो होइन, अब काली भन्ने एउटा युजर भयो, एउटा गोरी भन्ने एउटा युजर राखिदिउँ है, काली भन्ने युजर छ, एउटा गोरी भन्ने युजर भनिन्छ के भनिन्छ के हुन्छ है, कालीको छुट्टै आफ्नो छुट्टै पर्सनल फाइल एन्ड फोल्डर हुन्छ, गोरीको छुट्टै आफ्नो पर्सनल फाइल एन्ड फोल्डरहरू हुन्छ है। बुझ्नुभयो, तपाईँले इक्जाम्पल देखाएको है। हाम्रो के छ भनेपछि म तपाईँलाई कहाँ त होम भएर गएँ, जस्तै भिएआर भ्यारभित्र के हुन्छ, दिस डाइरेक्टरी इज अन्ली दिस डाइरेक्टरी इज फर एनी फाइल हुज कन्टेन चेन्ज रेगुलरली सच एज लग फाइल, दिस आर स्टोर इन भ्यार लग, टेम्पोररी फाइल्स द्याट क्रिएटेड आर स्टोरेड इन द डाइरेक्टरी भ्यार टेम्प। अब भ्यार डाइरेक्टरीले के राखेको हुन्छ भने जस्तै सिस्टमको लग फाइलहरू राखेको हुन्छ होइन, जस्तै हाम्रो भ्यार लगभित्र हुन्छ, अनि हाम्रो टेम्पोररी फाइलहरू जुन हामीले क्रिएट गरेको हुन्छन् डाइरेक्टरीभित्र होइन, जुन हामीले क्रिएट गर्छौँ टेम्पोररी फाइलहरू त्यो चाहिँ हाम्रो कहाँ स्टोर हुन्छ भनेपछि टेम्पोररी टेम्प भन्ने डाइरेक्टरीभित्र स्टोर हुन्छ। अब जस्तै हाम्रो के छ भनेपछि म तपाईँलाई भ्यार म पहिला रुटभित्र गएँ, भ्यारभित्र गएँ, जस्तै हाम्रो तपाईँलाई के देखाएको थियो लग भन्ने देखाएको, लगभित्र के हुन्छ भनेपछि हाम्रो हेर्नु लगभित्र हाम्रो के हुन्छ भने जस्तै कुन युजरले कति बेला हाम्रो के युज गर्यो भनेपछि हाम्रो यहाँ देखाएको हुन्छ कि लास्ट लगइन लास्ट लग भनेपछि हाम्रो यहाँ चाहिँ कुन युज गरेर अपिन गर्ने भनेको छ होइन, यो डिफल्ट काइन्ड अफ फाइल हाम्रो जस्तै हाम्रो यो फाइल हो, यो फाइल हामीले कुन गरेर अपिन गर्ने भनेको छ क्या, यहाँ कुनै पनि एउटा फाइल डट टिएक्सटी भन्ने फाइललाई हाम्रो जस्तै डेमो डट लग भन्ने छ, यो हाम्रो यो पर्मिसन छ हाम्रो रुट युजरले मात्र यसो गर्न मिल्छ भनेर छ क्या। अब अरू कुनै फाइलहरूलाई हामीले यसो गर्न मिल्छ हेरौँ, मिलेन हाम्रो यो लग हाम्रो के छ नि हाम्रो रुट युजरले मात्र गर्न मिल्दो रहेछ क्या यसलाई। अब रुट युजरलाई गर्न मिल्छ भनेर छ भने चाहिँ ल ठिक छ नि, म टर्मिनलमा गएँ, टर्मिनलमा गएर एसयु गर्छु, अनि अब आरओटी रुट भन्ने युजरभित्र जान्छु, टिओआर टोर भनेर गएँ, सिडी ब्याक स्ल्यासभित्र गएँ, सिडी ब्याक स्ल्यास भिएआर भ्यार होइन, अब म कहाँ चाहिँ एलओजी लगभित्र जान्छु, एलओजी लग इन्जिलेस गर्छु, अब कुनै पनि एमओआई मोर
एपीएस एपाचे एपाचे एपी एपीएसीएचई एपाची टू भनेछ सरी यो डाइरेक्टरी रहेछ यो सीडी भन्छु सीडी भने एपाचे भित्र डाइरेक्टरी भित्र गए तपाईले यहाँ हेर्न सक्नुहुन्छ है एपाचे टू भन्ने मेरो डाइरेक्टरी रहेछ यहाँ छ मेरो अब एपाचे भित्र डाइरेक्टरी रहेछ अब यसलाई गर्छु अब यस भित्र के छ हेर्नु यहाँ एपाचे भित्र के छ यो हामीले यसो गर्न पाएन किनभने म नर्मल युजरबाट लगइन गरेको छु त्यही भएर मैले यसो गर्न पाइनँ तर मैले यहाँ अब टर्मिनलमा के गरेछु मैले युजर रुटको युजरबाट लगइन गरेको छु त्यही भएर मैले यसो गर्न पाएँ कि यसमा लग कि पनि रहेछ त्यही भएर यसले देखाएन नत्र इरर लगहरू देखाउँथेँ तपाईँलाई अब तपाईँले अब यसले के हुन्छ इरर लगिनु भने के इररहरू एरेन्ज एरेन्ज हाम्रो भएको छ भने यसलाई देखाउँछ भने हाम्रो अहिले यसमा के इरर भएको छैन त्यही भएर यसले देखाएन बुझ्नुभयो तपाईँले नर्मल युजरले एसेस गर्न पाएन त्यसलाई के गर्ने रुट युजरबाट सुपर युजरबाट लगइन गर्दा एसेस गर्दा मजाले एसेस गर्न दिइरहेको छ अब हाम्रो के छ भने चाहिँ युएसआर भन्ने डाइरेक्टरीमा के हुन्छ दिस इज युज टु स्टोर एनी फाइल द्याट आर कमन टु अल युजर्स अन द सिस्टम फर इक्जाम्पल इफ यु हेभ कलेक्टेड अ प्रोग्राम द्याट प्रोग्राम्स यु वान्ट अल युजर टु एसेस यु क्यान पुट देम इन अ डाइरेक्टरी slash user slash bin and if you have a lot of wallpaper you want to share then can go in slash user slash wallpaper you can create the directory as you like अब यस्तै खास के भनेपछि अब युजरभित्र के हुन्छ नर्मल युजर जस्तै हाम्रो रुट युजर होइन है नर्मल युजर हामीले क्रिएट गरेको हुन्छौँ होइन राम श्याम हरि गीता भन्ने अब जस्तो एउटा युजर क्रिएट गरेँ अब तिनीहरूलाई मलाई के गर्नु जस्तै अब रुट युजर भयो म एडमिनिस्ट्रेटिभ युजर भयो तिनीहरूलाई मलाई एउटा कुनै फाइलहरू अथवा कुनै वालपेपरहरू सेयर गर्न छ अथवा के कुरा सेयर गर्न पऱ्यो के कुरा अब टेक्स्ट फाइलहरू के कुरा सेयर गर्न पऱ्यो के भने हामीले अब युजरभित्र गएर स्ल्यास बिनभित्र गएर त्यसलाई हामीले कुनै पनि जुन कुरा हामीले सेयर गर्न छ त्यही अनुसार हाम्रो डाइरेक्टरी बनाउने जस्तै मलाई टिएक्सटी फाइल सेयर गर्न छ भने चाहिँ जस्तै मलाई कुनै पनि पिपिटी सेयर गर्न छ भने लिनक्स फाइल सिस्टम पिपिटी सेयर हुन्छ लिनक्स फाइल सिस्टम बनाउँछु फोल्डर बनाउँछु त्यसभित्र मैले पिपिटी राखिदिन्छु अब त्यो चाहिँ युजर त्यो अब जुन पनि रामश्याम हरिगीता छ नि जतिचोटि तिनीहरूले आफ्नो लगइन एकाउन्टमा लगइन गर्छ तिनीहरूले सजिलै आफ्नो यो फाइललाई जस्तै यो फाइलहरूको नाम के थियो लिनक्स फाइल सिस्टमलाई मजाले एसेस गर्न सक्छन् सबै युजरले एसेस गर्न सक्छन् कि अब रुट भनेको छ भने चाहिँ दिस क्यान बी कन्फ्युजिङ एस वी हेभ अ टप लेभल डाइरेक्टरी विच इज कल्ड द रुट फोल्डर भनेर होइन अब द रुट अथवा स्ल्यास रुट डाइरेक्टरी इज लाइक माई डकुमेन्ट हाम्रो विन्डोमा के हुन्थ्यो माई डकुमेन्ट जुन तरिकाले लेखेको हुन्थ्यो नि अब हाम्रो यहाँ छ होइन मैले यसलाई काटेँ अब यसलाई मिनिमाइज गरेँ अहिले पनि मिनिमाइज गरेँ जस्तै मेरो के छ भने चाहिँ अब पर्सनलाइज अब हाम्रो के देखाएको छ भने चाहिँमा जाने डेस्कटप आइकन सेटिङ अब कम्प्युटर भयो यो भयो माइक्रो पशुपति बानिया भन्ने छ अब युजर फाइल युजरको फाइलहरू चाहिएछ भने म एप्लाई गर्छु ओके गरेँ एप्लाई ओके गरिसकेपछि यो हेर्नु यो पशुपति बानिया भन्ने एउटा युजर छ क्या त्यो युजरले बना त्यसो युजरको भित्र के छ उसले आफ्नो फाइलहरू जुन फाइलहरू क्रिएट गरेको छ त्यो फाइलहरू त्यसको भित्र हुन्छ है जस्तै मैले अब युजरले अब जिएनएस थ्रीको फाइललाई मैले इन्स्टल गरेको थिएँ जिएनएस थ्री भयो युजरले कुन कुन फाइलहरू बनाएको छ यो युजर पार्टिकुलर एउटा युजरले बनाएको फाइल र डकुमेन्ट फोल्डरहरू सबै आफ्नो छुट्टै सेपरेट सेपरेट हुन्छ म तपाईँलाई देखाइसकेँ कसरी गर्ने भनेर यो अनि म फेरि आउँछु यता अनि फेरि डेस्कटप आइकनमा सेटिङ गर्ने जाने अनि मलाई मलाई यही चाहिँदैन आइकन त्यही भएर मैले डिसिल गरेँ एप्लाई ओके अब यहाँ आइसकि सक्नुहुन्छ अब तपाईँले बुझ्नु सक्नुभयो होइन अब दिस एकाउन्ट हेज एसेस टु एनी फाइल अन द सिस्टम एन्ड क्यान चेन्ज एनी सेटिङ फ्रिली दोज इट इज अ भेरी पावरफुल एकाउन्ट एन्ड सुल बी युज केयरफुल्ली एज अ गुड प्र्याक्टिस इभन इफ यु आर द सिस्टम administrator you should not log in using the root account unless you have to make some configuration change ab yesma khas le ke bhaneko rakho cha bhanese yo maile tapai le bhanisake aba tapai le maile dekhai sake thaina
जस्तै म अहिले नर्मल युजरबाट लगइन भइरहेको छु होइन, ल नर्मल युजरबाट लगइन भइरहेको छु भनेपछि तपाईँलाई म यहाँ देखाउँछु। जस्तै म फाइल सिस्टम, जस्तै मैले यो रुटभित्र जानु पऱ्यो के भन्यो उसले, होइन तपाईँ जान सक्नुहुन्न, तपाईँ किन जान सक्नुहुन्न, तपाईँ एउटा नर्मल युजर हो, तपाईँलाई एडमिनिस्ट्रेटिभ युजरको प्रिभिलेज छैन, त्यही भएर तपाईँले यो फोल्डरमा जान सक्नु हुँदैन भनेर आएको छ होइन। अब यो भन्यो, अब म तपाईँलाई के देखाउँछु भनेपछि यहाँ हेर्नु, म लगआउट गर्छु। अब तपाईँले म धेरै ग्राफिकल युजर इन्टरफेसमा लगाएर म तपाईँलाई प्र्याक्टिस गराइरहेको छु तपाईँले सजिलो हुन्छ भनेर, नत्र म कमान्ड लाइन इन्टरफेसमा गएर सजिलै होइन लगआउट गरेर लगइन गरेर मजाले गर्न सक्थेँ, तर तपाईँले बुझ्नु हुँदैन भनेर म बिगिनरदेखि बेसिकदेखि होइन लगेर गइरहेको छु होइन, ताकि तपाईँले सजिलो होस् भनेर। ओके बुझ्नुभयो। अब म यहाँ के छ भने चाहिँ, अब एउटा फोल्डर खोलेँ म यहाँ के भन्छ, म रुट एकाउन्टबाट लगइन गरेको छु भनेर भनिरहेको छु होइन। अब यहाँ हाम्रो फाइल सिस्टम छ, जस्तै मलाई अब नर्मल युजर एउटा काली भन्ने युजर थियो, त्यसले रुटको युजर रुटको पास रुटको फोल्डर चाहिँ एक्सेस गर्न मिलेको थिएन कि, हाम्रो रुटको युजरले मैले काली भन्ने एउटा नर्मल युजर थियो त्यसको फाइल र फोल्डरहरू एक्सेस गर्न पाउँछ कि पाउँदैन, त्यो म हेर्न देखाउन गइरहेको छु हजुरलाई। अब जस्तै अब हाम्रो के छ, होम भन्ने छ, होम डाइरेक्टरीभित्र छ, काली भन्ने एउटा युजर छ। अब डेस्कटपमा एउटा मैले फाइल बनाएको थिएँ बी डट टिएक्सटी हेरेर, मैले रुट युजरले के गर्यो भने चाहिँ अब नर्मल युजरको सबै उसको फाइल र फोल्डरहरूलाई हेर्न सक्छ, कन्फिगर गर्न सक्छ, कुनै पनि युजरले डिलिट गर्न सक्छ, कुनै पनि युजरको पासवर्ड चेन्ज गरिदिन सक्छ। बुझ्नुभयो, एकदम पावरफुल हो क्या भनेको यो, म तपाईँलाई देखाइसकेँ नि, तपाईँले बुझ्नुभयो नि यति कुरा। अब यसो भन्नु खोजेको, इट इज अ बेटर आइडिया टु क्रिएट अ नर्मल युजर एकाउन्ट फर यु डे टु डे टास्क सिन्स द रुट एकाउन्ट इज द एकाउन्ट फर विच ह्याकर अलवेज ट्राई टु गेट द पासवर्ड अन द Linux system because it gives them unlimited power on the system. You can tell if you are logging in as the root account because your command prompt will have a hash symbol in front or while other user normally have a dollar symbol. अब यसमा भनेको क्यान सी यसले के भन्ने, म तपाईँलाई अघि देखाइसकेँ होइन, अब रुट युजर भनेको कति पावरफुल छ होइन, कोही पनि नर्मल युजरको युजरलाई गएर उसले डिलिट पनि गरिदिन सक्छ, पासवर्ड चेन्ज गरिदिन सक्छ होइन, कुनै पनि युजरको पर्सनल फाइलहरू फोल्डरहरूलाई मजाले एस गरिदिन सक्छ सजिलरी, त्यही भएर म त्यही भएर यो रुट युजरलाई कतिखेर पनि युज गर्न हुँदैन। अब तपाईँले म कुरा के देखाउन गइरहेको छु, त्यहाँ डलर साइन र हेड साइन भनेको छ, डलर साइन र हेड साइन भनेको के हो यता हेर्नु। अब मैले रुट युजरबाट लगइन गरेको छु, त्यो के देखाइरहेको छ, हेड साइन देखाइरहेको छ होइन, हेर्नुहोस् हेर्दै हुन्छ यहाँ नर्मल युजर, मैले के छु अहिले रुट युजरबाट लगइन गरेको छु, रुट युजरबाट लगइन गरेको छ थाहा पाउने भने चाहिँ यहाँ हेर्नु है, रुट एकाउन्ट भनिरहेको छ। अब मैले यसलाई नर्मल युजरबाट लगइन गरेँ भने के देखाउँछ रहेछ, म फेरि लगआउट गरेँ है, म तपाईँले धेरै प्र्याक्टिस गर्दा एकदम बेसिक लेभलबाट लिएर गइरहेको छु कि ए यसलाई काली, अब के ए यसलाई काली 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 भयो ल नि, अब हाम्रो यता आयो होइन, म अहिले कुन युजरबाट लगइन गरेको छु भने चाहिँ यता हेर्नु है, डलर साइन भनेको के हो, नर्मल युजर एउटा हो, बुझ्नु भने डलर भनेको नर्मल हो, ह्याज भनेको रुट युजर हो, म तपाईँलाई डिफ्रेन्स देखाइसकेँ। अनि अब म के जान्छु, अर्को स्लाइडमा जान्छु। अब एमएनटी भनेको के हुन्छ, एमएनटी वी हेभ अलरेडी टोल्ड यु द्याट देयर आर नो कन्सेप्ट अफ ड्राइभ इन लिनक्स, जस्तै हाम्रो लोकल डिस्क म तपाईँलाई के देखाउँछु भनेपछि, हाम्रो यहाँ हेर्नु है ड्राइभको कन्सेप्ट हुँदैन कि हाम्रो लिनक्समा, तर विन्डोमा के हुन्छ कन्सेप्ट, ड्राइभ कन्सेप्ट हुन्छ, लोकल डिस्क सी हुन्छ, डी हुन्छ, ई हुन्छ, यदि कुनै पनि हाम्रो सिडी अथवा आइएसएम सिडी हालेको छ भने, अब म तपाईँले सपोज एउटा पक्रौँ है यहाँ आइएसए फाइल डिडब्लुए छ, अब तपाईँले हेर्नु है, म तपाईँले के देखाएको छ, अब सिडी देखाएको छ, डिबिडी ड्राइभ इएफ देखाएको छ, हेर्दै हुनुहुन्छ नि डिबिडी ड्राइभ इएफ देखाएको छ क्या, जस्तै अब ड्राइभको कन्सेप्ट हाम्रो क्या मात्र विन्डोमा मात्र हुन्छ क्या, त्यो लिनक्समा चाहिँ हुँदैन है। सो वे डु अदर हार्ड डिस्क, इफ यु हेभ एनी एस फ्लपी एन्ड द सिडी ड्राइभ सोन अप है। अब यो लिनक्समा हाम्रो कसरी देखाउँछ त भने, त्यो हाम्रो यो भन्ने भइरहेको छ, वेल दे हेभ टु बी माउन्टेड अर लोडेड फर द सिस्टम टु सी देम, दिस डाइरेक्ट्री इज अ गुड प्लेस टु स्टोर अल द माउन्ट ड्राइभ, भनेपछि हाम्रो पेन ड्राइभहरू, यसबी ड्राइभ हो, कुनै पनि हाम्रो डाइरेक्ट हाम्रो फ्लोपी डिस्कहरू हो कुनै पनि हाल्यो भने होइन, त्यो चाहिँ हाम्रो कहाँ देखाउँछ भनेपछि, हाम्रो टेक अ क्विक लुक एबाउट एबभ ड्राइग्राम भने चाहिँ म तपाईँले अहिले त मैले म पिक्चर देखाउँछु, यु सो द्याट हेभ माउन्ट ड्राइभ अस अ सिडी ड्राइभ, सो इट सो इन द एमएनटी डाइरेक्ट्री यु क्यान एसेस द फाइल अन द सिडी
बाई जस्ट गोइङ टु द डाइरेक्टरी भनेको छ यहाँ, जस्तै अब मेरो केसहरू यहाँ मलाई सिडी डाइरेक्टरी, अब सिडी रुम मैले छ होइन, सिडी रुम छ, मलाई सिडी रुमलाई मन गरेको छु अथवा पेन ड्राइभलाई मन गरेको छु, त्यो कसरी देखाउने भनेपछि एमबिएनटी डाइरेक्टरीभित्र गएर हजुर हेर्न सक्नुहुन्छ है। अब हाम्रो यो भयो होइन डिइबी डेब डाइरेक्टरीभित्र के हुन्छ, अब इभे एभ्री सिस्टम हेज इट्स डिभाइसेस एन्ड द लिनक्स ओएस इज नट एक्सेप्सन टु दिस, अल युर सिस्टम devices such as com port, parallel port, in all the devices all exist in the dev directory as a file, and the directories you will hardly be required to deal with this directory, however you should be aware what it contain भनेको छ हैन। यसै हाम्रो के चाहिँ com port हरु, parallel port हरु and other device हरुको हाम्रो के चाहिँ अब हाम्रो के हुन्छ dev भित्र हुन्छ। अब हाम्रो dev भित्र जानलाई के गर्न पर्छ भनेपछि म एउटा के गर्छु अपेन फोल्डर, अब हाम्रो यहाँ छ हाम्रो डेब भन्ने कहाँको छ, कहाँ छ हेर्नु त यहाँ डेब भन्ने हाम्रो यहाँ छ यीहरू, इएफडी भयो, पिटिएसको भयो होइन, हाम्रो कम्पोर्ट सबै हाम्रो इन्फर्मेसन उयोहरू यहाँ हुन्छ, सिडी रुम भयो हेर्नु है, हाम्रो यहाँ डिबिडी भयो, सबै हाम्रो यस्ता हुन्छ, बुझ्नु भयो नि। अब हाम्रो के छ पिआरओसी प्रोस भनेको छ, प्रोस भनेको के भने डाइरेक्टरीमा के हुन्छ, थिङ्क अफ द प्रोस डाइरेक्टरी एज अ डिलुक्स भर्जन अफ द विन्डो टास्क म्यानेजर, जस्तै टास्क म्यानेजरमा हाम्रो के हुन्छ भने विन्डो टास्क म्यानेजर, द प्रो डाइरेक्टरी होल्ड अल द इन्फर्मेसन एबाउट युर सिस्टम प्रोसेसिङ प्रोसेस एन्ड रिसोर्सेस, हियर गेन एभ्री एक्जिस्ट एज अ फाइल एन्ड द डाइरेक्टरी समथिङ द्याट यु सुड नट सरप्राइज यु बाई नाउ। अब यसमा के भनिरहेको छ भनेपछि अब मैले टास्क म्यानेजर, विन्डोको टास्क म्यानेजरमा के हुन्छ भनेपछि अब टास्क म्यानेजर हाम्रो, टास्क म्यानेजर हाम्रो के हुन्छ, कुन कुन हाम्रो फाइलहरू फोल्डरहरू चलिरहेको छ, हाम्रो कुन कति इन्फर्मेसन सिपियु कति खाएको छ, मेमोरी कति खाएको छ होइन, अब एप्लिकेसन हिस्ट्रीहरूको बारेमा कुन कुन हाम्रो चलिरहेको छ होइन, स्टार्ट गर्ने बेला के भयो, डिटेल हाम्रो फाइलहरूको बारेमा कुन रनिङ गरिरहेको छ, कुन सर्भिस अहिले युज गरिरहेको छ, त्यो चाहिँ हाम्रो टास्क म्यानेजरमा हुन्थ्यो। हो त्यही कुरा हाम्रो के हुन्थ्यो भनेपछि हाम्रो पिआरओसी प्रोस पिआरओसी भन्ने डाइरेक्टरीभित्र हुन्छ है। अब हाम्रो ब्याक जाम पिआरओसी डाइरेक्टरीभित्र जाम, अब हेर्न सकिन्छ है 1 2 3 4 5 यस्तै हाम्रो दिएको छ होइन, अब हाम्रो एउटा फाइलहरू खोलेर हेरौँ न, यो नर्मल युजरले युज गर्न एक्सेस गर्न पाउँछ कि सिजी ग्रुप, अब हाम्रो फाइलहरू यहाँ चाहिँ, अब हाम्रो लग गरेको फाइलहरूलाई, लग गरेको फाइलहरू एक्सेस गर्न पाउँछौँ कि नै गरिरहेको छ, बुझ्नु भयो। अब यो हाम्रो यो भइसक्यो होइन, बाई एक्जामिनिङ द एप्रोप्रिएट फाइल्स यु क्यान सी हाउ मच मेमोरी इज बिङ युज, हाउ मेनी टिसिपी आइपी सेसन आर एक्टिभेटेड अन यर सिस्टम, गेट इन्फर्मेसन एबाउट यर सिपियु युजेज एन्ड मोर, अल द अल प्रोग्राम्स डिस्प्ले इन्फर्मेसन एबाउट द सिस्टम युज द डाइरेक्टरी एस देयर सोर्स अफ इन्फर्मेसनहरूको यसको बारेमा देखाउँछ है। अब यसको बारेमा देखाउँछ, अब यसबिनमा के हुन्छ भने यसबिन द स्ल्यास यसबिन डाइरेक्टरी रोल्स इज द्याट सिमिलर टु बी स्ल्यास बिन डाइरेक्टरी वी कभर अर्लियर, बट विथ द डिफरेन्स इज अन्ली एसेस बाई द रुट युजर, रिजन फर दिस रेस्ट्रिक्सन यु एस यु माइट हार्ट हेभ अलरेडी गेस आर द सेन्सिटिभ एप्लिकेसन इट होल्स विच जेनरली आर युज फर द सिस्टम कन्फिगुरेसन एन्ड भेरियस अदर इम्पोर्टेन्ट सर्भिसेस, कन्सिडर इट an equivalent to the window administrator tools folder and you will get the idea. जस्तै अब हाम्रो के भनिरहेको छ भने यसबिन र यसबिन र बिन भनेको हाम्रो के छ, बिनमा हाम्रो नर्मल्ली युज गर्ने कन्फिग गर्ने फाइलहरू फोल्डरहरू हाम्रो कन्फिगुरेसन सिस्टमको कन्फिगुरेसनहरू हुन्छ होइन, यस यसबिनमा हाम्रो के छ, यसबिनमा हाम्रो के हुन्छ रुट युजरले मात्र कन्फिगर गर्ने हाम्रो सिस्टम कन्फिगुरेसन फाइलहरू, सेन्सिटिभ फाइलहरू, कन्फिगुरेसन फाइलहरू यसबिनमा हुन्छ है। हाम्रो अनि हाम्रो के भइरहेछ भने हाम्रो हामी सेन्सिटिभ एप्लिकेसनहरू यसले यसमा के हुन्छ सेन्सिटिभ एप्लिकेसनहरू हुन्छ यस बिनमा, तर बिनमा चाहिँ हाम्रो के हुन्छ नर्मल युजरले युज गर्ने एप्लिकेसनको एक्जिट गर्ने फाइलहरू हुन्छ है। बिनमा हाम्रो नर्मल युजरले युज गर्ने हाम्रो एक्जिट गर्ने फाइलहरू हुन्छ भने चाहिँ यस बिन हाम्रो रुट युजरले युज गर्ने मात्र एप्लिकेसनहरू हुन्छ यसमा, जसमा हाम्रो जसले हाम्रो के हुन्छ हाम्रो कतिखेर युज गरिन्छ हाम्रो सिस्टम कन्फिगर गर्दाखेरि होइन, अथवा हाम्रो कुनै पनि इम्पोर्टेन्ट सर्भिसेसहरूलाई रन गर्दाखेरि हाम्रो के हुन्छ अनि बल्ल हामीले यस बिनको भित्र भएको हाम्रो फाइलहरूलाई एप्लिकेसनहरूलाई हामीले युज गरिन्छ है।
Lastly, if you have used a Linux system, you have noticed that not many files have an extension. That is the letter after the dot is found in the window and DOS file. जस्तै हाम्रो .txt, .exe, .doc भने हाम्रो विन्डो फाइलमा हुन्छ, तर हाम्रो यस्तो हाम्रो लिनक्समा चाहिँ यस्तो छैन. अब वाइल यु क्यान रिनेम युर फाइल विथ एक्सटेन्सन, लिनक्स डजन्ट रियल्ली केयर वाट टाइप अफ फाइल. देयर आर भेरी क्विक वे टु इन्स्टेन्ट चेक द्याट द फाइल टाइप अफ फाइल एनिथिङ इज. यु क्यान इभन मेक जस्ट अबाउट एनी फाइल्स इन लिनक्स एन्ड एक्जिक्युट अर .txt फाइल विथ विम भन्ने चाहिँ यसलाई हाम्रो .txt फाइलहरू पनि एक्जिक्युट गर्न मिल्छ यसमा लिनक्समा हेर्नु यहाँ भनिरहेको छ. अनि लिनक्स इज स्मार्ट इनफ टु रिकग्नाइज द पर्पज अफ अ फाइल, सो यु वुड नट निड टु रिमेम्बर द मिनिङ अफ डिफ्रेन्स एक्सटेन्सन. भनेपछि अब लिनक्स एकदम स्मार्ट छ, त्यसले हाम्रो एक्जिक्युट गर्ने फाइल कुन हो, .txt फाइल कुन हो, होइन हाम्रो कन्फिगरेसन फाइल फाइल कुन को, HTML फाइल कुनको कुन फाइल हो, त्यसले त्यही अनुसारले उसको अन द बेसिस अफ क्यारेक्टर, अन द बेसिस अफ फङ्सन उसले के गरिदिन्छ, उसले आफूले क्याटेगराइज गरेर उसले छुट्टै सेपरेट सेपरेट फोल्डर लोकेसनमाहरू उसले स्टोर गरिदिन्छ कि. तपाईँले सम्झिन यसलाई रिकग्नाइज गर्न पर्ने जरुरी छैन है लिनक्समा. र चाहिँ विन्डोमा के हुन्छ, हाम्रो सबै हाम्रो .exe फाइलहरू, सबै हाम्रो HTML फाइलहरू, अनि हाम्रो .txt फाइलहरू सबैले एउटैमा बुझ बुझ राखिदिएको हुन्छ. विन्डोको ड्राइभ एप्लिकेसन हो भनेर हामी थाहा पाउने यहाँ यसरी थाहा पाइन्छ कि. हामी हेर्न पर्छ .txt भनेर गर्छ कि. त्यो चाहिँ हाम्रो लिनक्समा हुँदैन, त्यो चाहिँ लिनक्समै त्यसले आफैले एरेन्ज गरेर राखिदिएको हुन्छ कि. साथी आज अब आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ. हामीले तपाईँलाई द लिनक्स फाइल सिस्टमको बारेमा तपाईँलाई मैले के जानकारी दिइसकेको छु. यदि तपाईँ पनि फेरि केही कन्फ्युजन हुनुहुन्छ भने तपाईँ एकचोटि यो भिडियो फेरि एकचोटि हेर्नु होला, होइन. यदि फेरि पनि कहीँ कन्फ्युजन छ, केही डाउट छ भने तपाईँले मलाई कमेन्ट बक्समा तपाईँले मलाई मेसेज गर्नु कमेन्ट गर्न सक्नुहुन्छ. नत्र भने हाम्रो ग्रुप फेसबुक ग्रुप छ, त्यो चाहिँ त्यसमा फेसबुक ग्रुप अनि पेजहरू छ, त्यसमा चाहिँ हजुरले आफ्नो मेसेज छोडिदिन सक्नुहुन्छ. म त्यो चाहिँ लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा दिन्छु. ल त साथी, आज यति भन्दै म बिदा हुन्छु. म तपाईँले अर्को भिडियोमा भेट्नेछु. हस् त, नमस्ते.